नमस्ते सबैजनालाई, म दिवङ लामा युथ अफ खरसाङको प्रेसिडेन्ट, अनि हामीसँग हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। अनि हामीले 28 सेप्टेम्बरमा चेस टुर्नामेन्ट अर्गनाइजेसन गरेको छौँ, जुन चाहिँ हुन्छ पार्क लोक्सन टाउन कमिटी हलमा। हामीले चेस किन गऱ्यो भन्दाखेरि चाहिँ यो गेम चाहिँ तपाईँको लगभग 2005 हामी खरसाङमा भएको थिएन, किनभने नभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब सायद त्यति प्लेयर्सहरू राम्रो राम्रो थियो, तर त्यहाँदेखि चाहिँ मान्छेहरू गेमहरू यस्तो इन्डोर गेम्सहरू छोड्दै गयो, मोबाइल आयो, मोबाइलको यो अहिले जुन चाहिँ तपाईँको सिचुएसन छ, मोबाइल गेमहरू आएको छ, त्यसले गर्दाखेरि मान्छे सबैजना अहिले मोबाइलमै बिजी भएकोले गर्दाखेरि चाहिँ सबैजना यो इन्डोर गेम्सहरू खेल्नु बिर्सेको थियो, अनि उहाँहरूले खेलेको थिएन। अनि यो गेम चाहिँ यति राम्रो गेम हो कि तपाईँको माइन्डको लागि राम्रो हो यो, मतलब यो गेमले तपाईँको स्टेट, हामीले कन्टिन्यू यहाँ सानोदेखि सुरुवात गऱ्यो भने स्टेट लेभलसम्म हामी पुग्छौँ, स्टेटदेखि हामी नेसनल लेभलमा पुग्छौँ, नेसनल हामी ओलम्पिकमा जान्छौँ, त्यसरी नै हामीले यो खेल्दै जानुपर्छ। यो गेम भनेको इन्डिया पुरा वर्ल्डको सबसे जेन्टल गेम हो, सो चेस भनेको चाहिँ यस्तो खालको गेम हो कि सबैले हामीले यो गेमलाई रेस्पेक्ट पनि गर्छ। सो यो गेम चाहिँ आजको दिनमा बिलप नहोस्, यो यसको कोल्याप्स नहोस् भनेर चाहिँ हामीले यो चेस फेरि पनि हामीले 2024 अर्गनाइज गरेको, हामीले लास्ट 2022 अर्गनाइज गरेको थियौँ। हाम्रो यो हाम्रो भेन्यू चाहिँ हुन्छ तपाईँको पार्क लोक्सन टाउन कमिटी हल, अनि हाम्रो टाइमिङ हुन्छ 9 बजीदेखि, अनि हाम्रो एन्ट्री तपाईँको छ, एन्ट्री चाहिँ के छ भन्दाखेरि तपाईँको ओपन हो, यो ओपन टुर्नामेन्ट 15 तपाईँको एबभ 15 एबभदेखि सबैजना ओपनमा आउँछ। सो उहाँहरूको हामीले ओपन अलग्गै गरेको छौँ। सो लास्ट टाइम हामीले गरेको दुईवटा छुट्याएको थियौँ, सिनियर जुनियर, तर यसपालि हामी सिनियर जुनियर छुट्याएको छैनौँ, हामीले ओपन गरेको छौँ। सो ओपन गर्दाखेरि तपाईँको हाम्रो टाइमिङ रहेको छ 9 बजीदेखि, अनि हाम्रो एन्ट्री जुन चाहिँ हाम्रो फर्म फिलअप छ, एन्ट्री फिस रहेको छ 300, अनि त्यसमा हामीले जितेलाई मनी प्राइस विथ ट्रफी राखेको छौँ, अनि सर्टिफिकेटहरू सबैलाई कम्पलसरी राखेको छौँ। यो तपाईँको हाम्रो लास्ट सेसन रहेको छ 27, अनि 27 कथाङकालको इमर्जेन्सी भ्याएन भने 28 तारिकको बिहान 9 बजीसम्म चाहिँ हाम्रो भन्ने टाइम, त्यहाँदेखि हाम्रो 9 बजीदेखि क्लोजिङ हुन्छ। तपाईँ 28 सेप्टेम्बर टु डुवेल बोइज एन्ड गर्ल्स, जस्तो अहिले हाम्रो अहिलेको सिचुएसनमा, अहिले अब लाइक 2024 हाम्रो अहिले सिचुएसनमा अब युथहरू हेरौँ भने अब कहिजना राम्रो बाटोमा छ, कहिजना नेगेटिभ बाटोमा पनि छ। हाम्रो यो फोन भन्ने जुन चाहिँ अहिले इलेक्ट्रिक आयो, जुन चाहिँ फोनहरू आयो, तपाईँको फोनले के भयो भन्दाखेरि एउटा भर्चुअल वर्ल्डमा लगेर सबैलाई अब के भन्नु त, यो अब माइन्डै पुरा डाइभर्टहरू गर्ने सिनहरू क्रिएटहरू भयो यहाँबाट। अहिले फोनको अब कस्तो नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, तर मान्छे हामीले हेर्दाखेरि कतिजना नेगेटिभ बाटोमा जान्छ यो फोनले लिएर। पहिला यस्तो चेसहरू यति मजा, चेस, लुडो, क्यारम बोर्डहरू मान्छेले खेल्थ्यो, जग्गा जग्गामा बसेर खेल्थ्यो, तर अहिले चाहिँ फोनहरू आएकोले गर्दाखेरि खेल्नु सकेको छैन, किन मान्छेको ध्यान चाहिँ अहिले फोनमै भएकोले कारणले गर्दाखेरि सायद एउटा फोन भन्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा अब यसलाई आँखालाई पनि ड्यामेज हुन्छ कन्टिन्यू रेगुलर यो खेलाइबस्दाखेरि। यो टु मच खेलाएको राम्रो पनि होइन, यसले के हुन्छ आफ्नो सेहतलाई पनि हानिकारक हुन्छ। अनि हामीले चेसहरू खेल्यो भने चाहिँ के हुन्छ भने हाम्रो ब्रेनलाई पनि राम्रो हुन्छ, अझै सार्प हुँदै जान्छ। अनि हाम्रो युथहरूलाई यही भन्छु, अनि के हुन्छ भन्दाखेरि हाम्रो पब्लिकले चाहिँ सायद अहिले प्रायः जस्तो ठुल्ठुलो जस्तै आउटडोर गेमलाई नै अलिकति प्रिफर गरिरहेको छ, जस्तै फुटबल भयो, क्रिकेट भयो, इन्डोर गेमलाई पनि अलिकति प्रायोरिटी दिनुपर्छ, किनभने इन्डोर गेम पनि हाम्रो लागि सबसे इम्पोर्टेन्ट गेम हो। सो यो इन्डोर गेमहरू चाहिँ यो गेमले चाहिँ हामी छिटोभन्दा छिटै नेसनल लेभलतिर जानु सक्छौँ, अनि इन्टरनेसनल पनि हामी खेल्न सक्छौँ। सो इन्डोर गेम्सहरूलाई पनि भ्यालुएबल गरेर हाम्रो मान्छेले खेलिदियाजाओस्, अनि यो चेसहरू अझै खेल्दै अझै मान्छेले सिकोस्, अझै खेलोस्, यो गेमहरू चाहिँ कोल्याप नहोस् भोलिको दिनमा। लगभग हाम्रो अहिले लगभग तपाईँको कर्सियङबाटै नभनेको पनि हाम्रो अब तपाईँको 30-40 पार्टिसिपेन्ट आइसक्यो अलरेडी नै, अब अझै बाहिरबाट पनि आउँदैछ, दार्जिलिङबाट आउँदैछ, अनि कतिजनाले कालिम्पोङ स्पट पनि हाम्रो जोइन हुन्छ त्यो दिन खेल्ने प्लेयर्सहरू, कालिम्पोङबाट पनि आउँदैछ, उहाँले हामीलाई फोनबाट अलरेडी म्याच नोटिफिकेसन दिनुभएको छ। अनि अब दार्जिलिङबाट पनि आउनुहुन्छ प्लेयर्सहरू, अनि हाम्रो जस्तै अर्बिटरहरू सिलगढी, चिफ अर्बिटर सिलगढीबाट हुनुहुन्छ, त्यहाँ हाम्रो अर्बिटरहरू सरहरू गोर्खा हिल चेस एसोसिएसन दार्जिलिङबाट आउनुहुँदैछ, अनि यहाँ खरसाङबाट पनि हाम्रो सिनियर प्लेयरहरू हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्ताएको छौँ। हामीले एडभर्टाइजमेन्टहरू गर्दैछ, हाम्रो यो पोस्टरिङ गर्नु चाहिँ, किनभने अब हामी त अब प्रत्येक यो गेम त अब घर घरमा त गएर भन्न सक्दैनौँ पब्लिकलाई, तर पनि अब बजारमा आयो भने के हुन्छ, कोही केही लिनु आएको हुन्छ, कोही के कामले आएको हुन्छ, सो उहाँहरूले पनि देख्नुहुन्छ। अनि त्यही कारण हामी चाहिँ पोस्टरिङ गर्दैछौँ हामी खरसाङ वरिपरि जति पनि छ यहाँनिर, हाम्रो मार्केटिङ पनि होस्, यो गेमको थाहा पनि होस् मान्छेलाई, म्यासेज पनि जाओस्।